जय मसीह सबैजनालाई र स्वागत भन्दछु आज फेरि पनि अनलाइन सेवामा र म विशेष धन्यवाद दिन्छु बहिनी सारालाई यो समय दिनुभएको निम्ति र हामी सदा चाहिँ यो समय फेरि पनि हामी परमेश्वरको वचनको सेवामा जानेछौँ। र आज मेरो वचनको शीर्षक छ परमेश्वरलाई मनपर्ने जीवन। आज मेरो वचनको शीर्षक छ परमेश्वरलाई मनपर्ने जीवन। र आज हामी यही विषयमा रहेर साँच्चै नै हामी परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। र साँच्चै नै म ल्याएको छु तपाईँको बिचमा 1 थेसलोनिकी 4 अध्याय को 1 देखि 12 पदसम्म हामी सबैजना मिलेर हामी यो पदलाई हामी पल्टाउनेछौँ र हामी पाठ गर्नेछौँ, हेर्नेछौँ। 1 थेसलोनिकी 4 अध्यायको 1 देखि 12 सम्मलाई हामी हेर्नेछौँ र म तपाईँको बिचमा पढ्न चाहेँ। सर्वप्रथम यसरी लेखेको छ शीर्षकमा परमेश्वरलाई प्रसन्न तुल्याउनु र 4 को 1 देखि म पढ्न चाहेँ। अन्तमा भाइ हो, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसै गर्दै पनि छौ। त्यसैमा तिमीहरू झन् बढ्दै जाओ, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौ। किनकि परमेश्वरको इच्छा जो तिमीहरूका पवित्रकरण पनि हो सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरूले प्रत्येकले जान। तर परमेश्वर नचिने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ र हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ। तर भाइहरू प्रतिको प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एकले अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरूले जाने आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ र माकेडोनिया भरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछौ। तर भाइ हो, झन् बढी त्यसै गर्दै जाऊ भनी हामी तिमीहरूलाई अर्थी उपदेश दिन्छौँ र हामीले तिमीहरूलाई आज्ञा दिए चाहिँ तिमीहरू शान्त रहने र आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। आमेन। प्रभुलाई स्तुति होस्। हाम्रो वचन पढाइ लेखेमा परमेश्वरले आशीर्वाद दिनुभएको होस्। र हामी यहाँ यो वचन खण्डबाट थेसलोनिका विश्वासीहरूले परमेश्वरलाई कसरी प्रसन्न पार्ने, कसरी खुसी र परमेश्वरलाई मनपर्ने जीवन जिउन सकिन्छ भन्ने कुरा परमेश्वरको दास पावलद्वारा स्पष्टसँग सिकेको कुरा, जानेको कुरा र बुझेको कुरा हामी यहाँ देख्दछौँ। पद 1 र 2 पदमा हामी यही नै पाउँछौँ जुन तपाईँको बिचमा पढ्न चाहे। अन्तमा भाइ हो, प्रभु येशूमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूलाई हामीबाट सिक्यौ र त्यसै पनि गर्दैछौ र त्यसैमा तिमीहरू झन् बढ्दै जाऊ, किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौ। प्रियहरू, यहाँ स्पष्टसँग साँच्चै नै थेसलोनिका विश्वासीहरूले पावलद्वारा परमेश्वरलाई मनपर्ने जीवन चाहिँ कसरी जिउन सकिन्छ भन्ने कुराहरू आज बुझेका थिए। र यहाँ अझ पावलले यहाँ साँच्चै नै झन् यिनै कुरामा चाहिँ नि बढ्दै जाऊ भने यहाँ प्रेरणा दिएको कुराहरू, हौसला दिएको कुराहरू र आज्ञा दिएको कुराहरू चाहिँ यहाँ देख्दछौँ। र यहाँ हामीहरूले बुझ्नुपर्ने कुरा, हामीले जान्नुपर्ने कुरा के छ भनेदेखि पावलले यहाँ थेसलोनिका विश्वासीलाई के भने, थेसलोनिका विश्वासीहरूलाई र के गर्दैछन् थेसलोनिका विश्वासीहरूलाई र के कुरामा अझ झन् यहाँ पावलले थेसलोनिका विश्वासीलाई गर्दै जाऊ भनी आज्ञा दिएका छन्, जसका कारण चाहिँ
परमेश्वर खुसी हुनुहुन्छ, जसको कारण चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ, जसको कारण चाहिँ परमेश्वर आजलाई मनपर्ने जीवन हुन्छ। आज हामी यिनै कुरामा तपाईँ र म हेर्नेछौँ, बुझ्नेछौँ, किनकि परमेश्वरको जीवित वचन आज तपाईँ र मेरो लागि पनि हो। त्यसै कारण म तपाईँको बिचमा ती कुराहरू म राख्न चाहेँ। सर्वप्रथम यहाँ हामी देख्दछौँ कि थेसलोनिके विश्वासीले सिकेका कुराहरू, जो तपाईँ र मैले पनि सिक्नुपर्ने कुराहरू, नम्बर 1 मा पवित्रता। पवित्रता हामी यही नै पाउँछौँ। पद 3 देखि 8 सम्मलाई हेर्ने हो भने हामीहरूले पवित्र जीवन जिउनु पर्छ। पद 3 देखि 8 सम्मलाई हेर्ने हो भने हामीहरूले यहाँ देख्छौँ कि पवित्र जीवन चाहिँ नि जिउनु पर्छ। 3 देखि हेर्नुहोस् त, हामी यही नै पाउँछौँ कि किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। तर परमेश्वर नचिन्ने अविश्वासी र जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने प्रभु नै हुनुहुन्छ र हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ। किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ। यहाँ स्पष्टसँग तपाईँ र मैले थाहा गर्न सक्छौँ कि प्रियहरू, तपाईँ र म हामीहरू व्यभिचार, कामुकताका, अशुद्धता, अपवित्रता र कुवासना जस्ता खराब कुराहरूबाट अलग रहनुपर्ने, अलग बस्नुपर्ने कुराहरू साँच्चै प्रियहरू यहाँ हामी थाहा गर्न सक्छौँ। र अझ बाइबल विद्वानले भनेका छन् कि तपाईँ र म हामीहरू विश्वासीहरू परमेश्वरका बाइबलका खुल्ला पत्रहरू हौँ र हामीहरूलाई सबैले देखेको कुरा, पढेको कुरा, जानेको कुराहरू हामी देख्दछौँ। त्यसै कारण हाम्रो जीवन, हाम्रो चालचलन र हाम्रो जीवनशैली एकदमै ठिक र असल र अरू मानिसहरूभन्दा फरक हुनुपर्ने कुराहरू यहाँ हामी 3 देखि 8 सम्मलाई हेर्ने हो भने परमेश्वरले यही नै यहाँ पाउलद्वारा आज्ञा गरेका कुराहरू, आदेश दिएका कुराहरू हामी यहाँ पाउँदछौँ। र 1 पत्रुस हामी 1:16 हेर्ने हो भने पनि त्यहाँ परमेश्वर स्वयंले भन्नुभएको छ, जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हो। हालेलुया। प्रियहरू, यसै कारण यहाँ हामी पाउँदछौँ कि परमेश्वरलाई खुसी र परमेश्वरलाई प्रसन्न तुल्याउन र परमेश्वरलाई मनपर्ने जीवन जिउन हामीहरू सबैजनाले पवित्र जीवन जिउनु पर्छ। आमेन। र अब दोस्रो कुरो, पहिलो कुरो परमेश्वरलाई मनपर्ने जीवन, पवित्रतामा जिउनु। र दोस्रो कुरो प्रेमको जीवन। हामी अध्याय 4 को 9 र 10 पदलाई हामी हेर्ने हो भने यही नै पाउँछौँ। जो तपाईँको बिचमा पाठ गर्न चाहे 9 र 10 पद 4 को। तर भाइहरू प्रतिको प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एकले अर्कोलाई प्रेम गर्नु भने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ र माकेडोनिया भरि सबै भाइहरूलाई तिमीहरू साँच्चै प्रेम गर्दछौ। तर भाइ हो झन् बढी त्यस्तै गर्दै जाऊ भने हामी तिमीहरूलाई अर्थी उपदेश दिन्छौ। र पद यहाँ 9 र 10 पदमा हामी यही नै पाउँछौँ कि हामीहरूले एक अर्कालाई प्रेम गर्नुपर्छ।
एक अर्कालाई तपाईँ र मैले वास्ता गर्नुपर्छ, सरोकार राख्नुपर्ने कुराहरू यहाँ हामी देख्दछौँ। जुन कुरा प्रतिज्ञा सहितको जुन दोस्रो आज्ञा पनि हो प्रियहरू, बाइबलको आज्ञा मध्ये पहिलो आज्ञा हामी पाउँदछौँ कि सारा प्राण, सारा आत्मा, सारा शरीरले परमेश्वरलाई प्रेम गर्नु। दोस्रो आज्ञा आफैलाई चाहिँ छिमेकीलाई प्रेम गर्नु, जुन कुरा परमेश्वरको प्रतिज्ञा सहितको दोस्रो आज्ञा पनि हो प्रियहरू। त्यसै कारण साँच्चै नै यहाँ पाउँदछौँ कि तपाईँ र मैले एक अर्कालाई प्रेम गरेर, एक अर्कालाई वास्ता गरेर, एक अर्कालाई सरोकार गरेर, एक अर्कालाई साथ दिएर, एक अर्कालाई सहायता गरेर तपाईँ र म जिउनु पर्ने कुराहरू यहाँ हामी पाउँदछौँ प्रियहरू। अझ पनि हामीले कसरी त हामीले एक अर्कालाई सहायता गर्न सक्छौँ, कसरी एक अर्कालाई हामी वास्ता पुर्याउन सक्छौँ भन्ने कुराहरू हामीले अझ पनि असल सामरीको दृष्टान्तबाट हामीले स्पष्ट थाहा गर्न सक्छौँ प्रियहरू। हामी सबैलाई स्मरण छ एउटा असल सामरी, एउटा डाकुको व्यक्ति फेला पर्छ र पुजारी लेवी सबैले त्यो व्यक्तिलाई व्यवस्था गरेको कुराहरू इन्कार गरेको हामी देख्दछौँ। तर एउटा असल एउटा सामरीले आज त्यो मरणस्थान व्यक्तिलाई तन मन धन दिएर साथ दिएको, सहायता गरेको र उसले पार्टीको पौमा लिएर हेरचाह गरेको कुरा हामी देख्न सक्छौँ। त्यही प्रेम, त्यही वास्ता, त्यही सरोकार आज परमेश्वर तपाईँ र मबाट चाहनुहुन्छ प्रियहरू। म यही भन्न चाहन्छु कि यहाँ 9 र 10 पदमा यही नै कुराहरू यहाँ परमेश्वरको वचनमा हामी पढ्नेको छ कि तपाईँ र मैले हामीहरूले एक अर्कालाई सहायता गरेर, एक अर्काको निम्ति प्रार्थनाहरू गरेर, एक अर्कालाई हौसला र उत्साहहरू दिएर, समयहरू दिएर आज तपाईँ र म जिएको, तपाईँ र म रहेको परमेश्वर चाहनुहुन्छ। त्यसै कारण दोस्रो मेरो बुझा छ, प्रेमको जीवन जिउनु पर्छ। हालेलुया। र तेस्रो कुरा किन हामीले प्रेमको जीवन जिउनु पर्छ भन्ने कुरा अझ पनि यहाँ बताएको छ कि 1 यूहन्ना 4 को 8 पदमा, 1 यूहन्ना 4 को 8 पदमा भनेको छ कि परमेश्वर प्रेम हुनुहुन्छ र प्रेम नगरीले परमेश्वरलाई चिन्दैन। त्यसै कारण प्रियहरू हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ, अनि मात्र परमेश्वर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ र परमेश्वरलाई मनपर्ने जीवन हामी जिउन सक्छौँ। हालेलुया। हुन्छ। र त्यसै गरी म अन्तिम साँच्चै बुदामा आएँ र मेरो अन्तिम बुदा छ परिश्रम। जुन कुरा हामी यहाँ पाउँछौँ कि 11 र 12 पदमा, हामीहरूले तिमीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहने र आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। प्रियहरू, यहाँ 11 र 12 पदमा हामी यही नै पाउँछौँ कि जुन काम, जुन सेवा, जुन जिम्मेवारी तपाईँ र मलाई दिनुभएको छ, त्यसमा हामीहरू दिलो ज्यानले लगनशील भएर परिश्रम बनेर आज लाग्नुपर्ने कुराहरू र आफ्नो काममा वफादार र इमान्दार भएर साँच्चै नै जिउनु पर्ने कुराहरू, तब मात्र तपाईँ र मैले हामीहरूले साँच्चै नै एउटा आशिषमय जीवन र फलदायी जीवन चाहिँ नि तपाईँ र मेरो हुने कुराहरू यहाँ हामी यहाँ पाउन सक्छौँ। यही नै भनेको छ कि 12 पदमा, ताकि बाहिरहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। प्रियहरू, साँच्चै नै हामी यहाँ देख्दछौँ जब हाम्रो काममा, जब हाम्रो जिम्मेवारीमा, जब हाम्रो सेवामा हामी लगनशील हुन्छौँ, परिश्रमी हुन्छौँ, हामी इमान्दार हुन्छौँ, हामी वफादार बन्छौँ, प्रियहरू साँच्चै हामी दानियलको जीवनलाई हामी देख्न सक्छौँ, दानियलको जीवनलाई हामी हेर्न सक्छौँ। ऊ आफ्नो कामप्रति कति विश्वासिक थिए। उसले औलाउने उसका अरू मानिसहरूले ठाउँहरू भेटाएन, तर एउटा झुटो आरोप लगाएर उसलाई सिंहको खोरमा
उसलाई लगियो। तर परमेश्वर सबै कुराहरू परमेश्वरलाई थाहा थियो। त्यसै कारण परमेश्वरले त्यो सिंहको मुखलाई थुनिदिनु भएको कुराहरू र सिंहको मुखबाट दानिएललाई बचाउनु भएको कुराहरू र अन्तिममा परमेश्वरले दानिएलको जीवनमा फेरि पनि प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको कुराहरू साँच्चै हामी दानिएलको जीवनमा स्पष्ट रूपमा हामी थाहा गर्न सक्छौँ। केवल एउटै कारण थियो कि दानिएल आफ्नो काममा, आफ्नो जिम्मेवारीमा एकदमै विश्वासयोग्य थिए, एकदमै वफादार थिए, एकदमै इमान्दार थिए, परिश्रम थिए र लगनशील थिए। त्यसै कारण परमेश्वरले उसको जीवनमा आइपरेको त्यो सङ्कटमाथि विजय दिनुभएको कुराहरू र त्यसै गरी हामी देख्न सक्छौँ कि येशू ख्रीष्ट परमेश्वर स्वयंले मत्तीको सुसमाचारमा एउटा दृष्टान्त बोल्नुभएको छ। सुनको सिक्काद्वारा जुन हामी घटनामा पाउँछौँ कि कुनै एक मालिकले एक व्यक्तिलाई 5 सिक्का, अर्को व्यक्तिलाई 2 सिक्का र अर्को व्यक्तिलाई 1 सिक्का भएर ऊ परदेशमा जान्छ र फर्केर आउँदाखेरि त्यहाँ हामी देख्न सक्छौँ, पाउन सक्छौँ कि जुन 5 सिक्का पाउने व्यक्तिले त्यो सिक्कामा एकदमै परिश्रम मेहनत गरेर उसले अर्को 10 सिक्का बनाएको, 5 सिक्का थप 10 सिक्का बनाएको, 2 सिक्काले पनि त्यसैमा इमान्दार भएर, वफादार भएर, विश्वासयोग्य भएर अर्को 2 सिक्का, 4 सिक्का बनाएको कुराहरू, तर 1 सिक्का बनाउने चाहिँ नि साँच्चै त्यो पैसालाई अझ माटो मुनि लुकाएर राखेको कुराहरू देख्न सक्छौँ र मालिक आएर त्यो 1 सिक्का पाउनेलाई अल्छे र दुष्ट नकर भने त्यहाँ हकारेको कुराहरू, सरापेको कुराहरू हामी देख्न सक्छौँ। प्रियहरू, आज तपाईँ र म, हामीहरू पनि जब हाम्रो काममा, हाम्रो सेवामा र हाम्रो जिम्मेवारीमा हामी वफादार हुन्छौँ, हामी इमान्दार बन्छौँ, हामी परिश्रम बन्छौँ, परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुहुनेछ। र म अन्तिममा यही भन्न चाहन्छौँ र अन्तिममा हामी यही नै पाउँछौँ कि परमेश्वरको इच्छा, परमेश्वरको चाहना सबै मानिसहरू नम्बर 1 पवित्र जीवन जिएको र दोस्रो कुरो प्रेममा जिएको एक अर्काको बिचमा र तेस्रो कुरो आफ्नो काममा लगनशील र परिश्रम बनेको। प्रियहरू, अब जब त परमेश्वरले यी कुराहरू तपाईँहरूको जीवनमा देख्नुहुनेछ अनि परमेश्वर एकदमै प्रसन्न हुनुहुनेछ, खुसी हुनुहुनेछ। कल्पना गर्नुहोस् प्रियहरू, सोच्नुहोस्, जब परमेश्वर नै खुसी हुनुभयो भने, जब परमेश्वर नै प्रसन्न हुनुभयो भने कसको के लाग्ला? तपाईँ र मेरो जीवनमा केही कुराको तपाईँ र मलाई साँच्चै नै चिन्ता हुने छैन, फिक्री हुने छैन। सबै कुरा परमेश्वरले तपाईँ र मलाई पुरा गरिदिनुहुनेछ। र म आजको वचनलाई यही राख्न चाहन्छु र म यही नै तपाईँलाई उत्साह दिन चाहन्छु। हामीहरू सबैजना यी वचन भने जस्तै नै हामी पवित्र जीवन जिउँ र एक अर्कालाई प्रेम गरौँ, वास्तव पुर्याउँ, सरकार राखौँ र अन्तिममा आफ्नो काम र आफ्नो जिम्मेवारीमा, आफ्नो सेवामा हामी निरन्तर अगाडि बढ्दै जाउँ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। हुन्छ, जय मसीह। यहाँहरू सबैलाई धन्यवाद।